एकदमै यंग जेनेरेसन सिद्धम राम्रो छ आफू भन्दा ठूलो बडा सिद्धम नि राम्रो छ सबै सिद्धम राम्रो छ आफू भन्दा सानो सिद्धम राम्रो छ राम्रो छ हेर्नुस् उहाँलाई अझै राम्रो बनाउनु राम्रो सिद्धले काम गराउनु चाहिँ भाइले आफै आफ गर्न सक्दैन हेर्नुस् अलिकति बेन्चिस बोकेर चाहिँ यसो टाइट चाहिँ गरिदिनुस् आज भन्दा खेरि अगाडि चाहिँ हामीले बेन्चिसले टाइट नगरिदिँदा चाहिँ नेता खराब हो राम्रो छ भाइलाई भर मजदुर भोटले हामी जिताउँ जिति पनि सकेको छ जुन किसिमले म हेर्दै छु यो म्युनिसिपल इलेक्सनमा जुन इन्भायरमेन्ट थियो र म्युनिसिपल इलेक्सनदेखि यहाँ आइपुग्दाखेरि अहिले जुन इन्भायरमेन्ट पाएको छ भाइले जुन सपोर्ट पाएको छ भाइले जिति पनि सकेको छ अझै धेरभन्दा धेर मतले हामी जिताउँ त्यस पश्चात फेरि पनि यही हलमा बसेर यहाँ कहीँ पनि हुन्छ त्यहीँ बसेर चाहिँ यो सम्पूर्ण समस्याहरू जति पनि छ सदरपुरको समस्याहरू त्यसलाई प्रायोरिटाइज गरौँ हामी पहिला कुन गर्नुपर्ने सेकेन्डमा कुन गर्नुपर्ने थर्डमा कुन गर्नुपर्ने हाम्रो सपोज प्राइमेरी टिचर्सको त्यहाँनिर अपोइन्टमेन्ट हुन्छ भने कसरी लागु हुनुपर्छ त्यो कुरो पनि हामीले त्यति बेला हामीले तपाईँ हामीलाई तय गर्ने त्यो पनि अधिकार छ त्यो सबै कुरोहरू हामी गरौँ भन्दै र 26 तारिकको दिन हेर्नुहोस् 26 तारिकको दिन म हात जोडेर भन्छु तपाईँहरूको यो औँला चाहिँ 26 तारिकको दिन चाहिँ एकपल्ट चाहिँ भाइको जुन हाम्रो मोमबत्तीको चिन्नु छ त्यो बटनमा दबाएर तपाईँहरूले निर्वाचित गराइदिनुहुन्छ भन्ने आशा गर्दै मेरो यस वक्तव्यलाई म यहीँ समाप्त गर्न चाहन्छु 17 नम्बर वार्डमा भइरहेको चुनावी जनसभा मेरो राजनैतिक यात्राको प्रथम सभा पनि हो है र अब तपाईँहरूको मलाई आज देख्नुहुँदैछ पारस छेत्री मञ्चमा उभिरहेको र म एउटा लहरमा उभिएको छु आज कस्तो लहर भन्दाखेरि नयाँ मान्छे नयाँ अनुहारको लहरमा उभिएको मान्छे हो तर मलाई गर्व लाग्छ म नयाँ मान्छे नयाँ अनुहार भए पनि समष्टिको चिर परिचित अनुहार चाहिँ हो पक्कै हो है र म मैदानमा यसरी राजनैतिक अनुहार त होइन उहाँ भनेर तपाईँले भन्नुहुन्छ होला है हो म एउटा राजनैतिक मतलब मैदानमा पहिल्यैदेखि भएको एउटा अनुहार होइन म एउटा सर्वसाधारण मान्छे हो किनभने मेरो जीवनी भन्नुपर्दाखेरि प्रायः प्रायः मेरा अघिका वक्ताहरूले भनिहाले कि म एउटा एकदमै साधारण मृदुभाषी भन्नुहुन्छ है हो म एकदमै साधारण मान्छे हो किनभने म स्कुल पनि सेन्ट रोबर्ट्स पढेको हो राजबाडी बस्छु होइन बाटो पनि मेरो यही हो म सिम्पल भाषामा बताउँछु है तपाईँलाई है साधारण पाराले म बोल्छु मेरो वासस्थान राजबाडी हो है म जन्मेको नै त्यही हो र मेरो स्कुलिङ भएको प्राइमेरी स्वामी विवेकानन्द स्कुल जसलाई कन्भेन्ट भिल्ला भनिन्थ्यो त्यसपछि मेरो मिडल स्कुल एडुकेसन तपाईँको माध्यमिकसम्म सेन्ट रोबर्ट्सबाट म उत्तीर्ण भएर मेरो कलेज लाइफ क्लास 11 नै त्यति बेला कलेज भनिन्थ्यो है त्यो लाइफ ग्रेजुएसनसम्म म सेन्ट जोसेफ कलेजबाट उत्तीर्ण भएको र अघि मात्रै मेरा कलेजका प्राध्यापक महेन्द्र प्रधानज्यूलाई उहाँ देखेको थिएँ सायद उहाँ जानुभयो होला है उहाँ पनि उहाँलाई पनि मेरो एउटा फदा लाउने इच्छा थियो है र राजनैतिक मैले छेउ राजनीति मैले छेउबाटै देखेको राजनीतिक अब आन्दोलन राजनीति मैले छेउबाट देखेको किनभने जब 86 हामी जुन चाहिँ आन्दोलन भएको थियो त्यो त्यति बेला हामी स्कुले जीवनमा थियौँ है र मेरो बाबा पनि जुन चिर परिचित हुनुहुन्छ 86 एउटा योद्धा भनेर राजबाडीबाट छत्रबहादुर छेत्री हुनुहुन्छ है हुनु बित्नुभयो गत वर्ष उहाँ एकदमै मतलब के कस्तो भने नि अब योद्धा सरह खट्नुभएको थियो आन्दोलनमा है उहाँको सायद मूल्याङ्कन हुन सकेन होला तर उहाँलाई सबैले चिन्नुहुन्छ यस भेगका 4 नम्बर समष्टिका बुढापाकाले सधैँ चिन्नुहुन्छ तर आजको दिनमा तपाईँ यत्रो समयपछि अब कसरी चाहिँ राजनीतिमा भन्नुहुन्छ नि हाम्रो प्रेसिडेन्ट अनित थापाज्यू हो है मेरो मित्र राजनैतिक मित्र होइन एकदमै साँचो मित्र हुनुहुन्छ उहाँ अब उहाँ राजनीतिमा बस्नु भएको 2007 हो है हामी यसबाहेक अरू नै हाम्रो बिजनेस क्षेत्रमा संलग्न थियौँ पहिलादेखि मेरो हाम्रो प्रिन्टिङको बिजनेस छ है म प्रिन्टिङसित संलग्न छु र अनित थापाज्यू पनि त्यही दोकानमा त्यही व्यवसायमा यो राजनीति क्षेत्रभन्दा अगाडि चाहिँ मसित त्यसरी संलग्न हुनुहुन्थ्यो तर अब किन चाहिँ अहिले भनेर सोध्नुहुन्छ क्या तपाईँ चिर परिचित अनुहार किन चाहिँ अहिले आउनु भएको भन्नुहुन्थ्यो भन्नुहुन्छ सबैले तर मैले अहिले के देख्दैछु भने अब अनित थापाज्यू जब दार्जिलिङ आउनुभयो गत साल उहाँ अब कति
मतलब उहाँको कतिपय अब कठिनाइहरुसित जुझ्दै जुझ्दै भए पनि हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउनु पर्छ हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउनु पर्छ भन्ने एउटा उद्देश्य लिएर बस्नु भएको थियो हुनु भने दार्जिलिङ हाम्रो तहस नहस भएको छ नि जहाँ पनि समस्या यता गए त्यही समस्या जस्तै म अब डोर टु डोर क्याम्पेनिङमा जाँदैछु क्यानभासिङमा जाँदैछु नि जहाँ पनि समस्यै देख्दैछु यता पनि समस्या देख्दैछु मेरो भ्रमण छ त्यस्तै समस्या छ साधारण त समस्याहरू हो नि है अब त्यो समस्या समाधान गर्ने साधनहरू त सरकारले दिएकै थियो नि है दुईवटा फेसमा पो दिइसक्यो त है जस्तै 86 आन्दोलन गरिसकेपछि के भयो एउटा कुनै एउटा अब एग्रिमेन्टमा आएर के भयो हाम्रो डिजिएचसी भयो नि है त्यो व्यवस्थामा पनि कमसेकम त्यो सानो सानो समस्या समाधान गर्ने त सहुलियतहरू दिएको थियो नि सरकारले है र पनि त्यही समस्यामा छौँ हामी किन भन्दा चाहिँ अब मैले बुझ्दै ल्याउँदा चाहिँ किन रहेछ भन्दा चाहिँ सही प्रकारले त्यो सहुलियतहरूलाई चाहिँ च्यानलाइज नभएको कारणले गर्दा रहेछ है अहिले पनि भोगिरहेको छ नि म त्यहाँ जान्छु सानो सिँढी भत्किरहेको टोइलेटको पानी बगिरहेको सिम्पल सिम्पल समस्याहरू 36 पनि हामी त्यही समस्यामा छौँ जुन चाहिँ एउटा सानो व्यवस्थाले पनि गर्न सक्ने थियो 86 अगाडि 88 है र त्यस्तो समस्याहरू अझै पनि देख्दैछु क्या अनि अनित थापाज्यूले जुन चाहिँ हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने मुहिममा अगाडि बढ्नु भएको छ म पनि त उसलाई साथ दिनु पर्यो है र म पनि एक प्रकारले मनमा आयो उहाँको हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने जुन चाहिँ मुहिम छ उहाँसितै लागेर कमसेकम मैले त मेरो समष्टिलाई हाम्रो समष्टिलाई राम्रो समष्टि बनाउनु त सक्छु नि भन्ने एउटा मनमा आयो है र यसै क्रममा म उहाँसित हिँड्दै गएँ र हाम्रो समष्टिमा हामीसित काम गर्ने है अनित थापासित जोडेर आफ्नो समष्टिलाई राम्रो बनाउने क्रममा हाम्रो भाइहरू नितेश भाइ नरेश भाइहरू हुनुहुन्थ्यो उहाँसित संलग्न भएर मैले कतिवटा कामहरू गर्दै गएँ है यो जसले गर्दा मलाई पनि एउटा मौका पाएको छु है अब समष्टिको छोरो भएर हाम्रो अनित थापाज्यूको साथमा उहाँलाई साथ दिएर हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ सँगसँगै हाम्रो समष्टिलाई पनि राम्रो समष्टि बनाउने एउटा उद्देश्य लिएर अघि बढेको छु है मैले भनिहालेँ तपाईँलाई अघि कि यो मेरो राजनैतिक जीवनको प्रथम भाषण हो भाषणै प्रथम हो यो मेरो है किनभने मान्छेले भने नि नयाँ अनुहार नयाँ मान्छे भनेर अहिले मान्छेहरूले अब जुन चाहिँ चुनावको जुन चाहिँ तपाईँको भोट लिएर जान्छ नि पहिला पनि भोट त दिनुभएको हो तपाईँहरूले होइन दिनुभयो कहाँको मान्छे आएर लिएर गयो बाहिरको मान्छे लिएर गयो नि त्यो भोट तपाईँले भोट त दिनुभयो समस्या भयो कसलाई भन्न चाहनु घर कहाँ छ है त्यस्तो भन्नुभयो नि अफिसमा त मान्छे भेट्दैन है त त्यही कारण म यसपालि पनि अरूहरूको मुद्दा छ नि नयाँ मान्छे नयाँ अनुहारलाई भोट दिनुपर्छ भन्छ मान्नुपर्छ त्यो कुरालाई तर म पनि नयाँ मान्छे नयाँ अनुहार तर आफ्नै समष्टिको छोरो है मैले जे पनि काम गर्दा आफ्नो समष्टिलाई सबैलाई समेटेर सबैको समस्याहरू बुझेर काम गरेको हुने नै छु है त्यो बाध्यता मेरोमा हुने नै छ है अब मलाई त्यही अब कन्भिन्स गराउनु त्यस्तो आउँदैन पोलिटिकली कन्भिन्स गराउनु आउँदैन है जे स्टेट छ त्यही म अहिले भनेर तपाईँलाई जाँदैछु है र यस म यो काम म एक्लै पनि गर्नु सक्ने होइन है है जुन चाहिँ तपाईँले मलाई एउटा जिम्मा दिएर जानुहुँदैछ नि त म एक्लै गर्नु सक्दिनँ म एउटा माध्यम मात्रै हुनेछु सरकारले तपाईँलाई दिएको सहुलियतहरू तपाईँहरू समक्ष पुर्याउने एउटा माध्यम तर मसित एउटा हाम्रा ठुला ठुला हाम्रा पहिल्यैदेखि यस मैदानमा 36 व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसित सरसल्लाह गरेर उहाँको एउटा टिम हुन्छ त्यस टिमसित संलग्न भएर उहाँको सरसल्लाह लिएर उहाँहरूसित एकजुट भएर अघि बढ्नेछु है र मलाई आशा छ कि तपाईँहरूले मलाई पिपुल मध्ये क्यान्डलको चिन्हमा भोट दिएर विजय गराउनु हुँदैछ है अनि आफ्नो समष्टि आफ्नो ग्राम आफ्नो गाउँलाई अघि बढाउनु हुँदैछ भन्ने आशा छ र यसपछि यस यस सानो भाषण समाप्त गर्न अगाडि हाम्रो सङ्कल्प पत्र यहाँ छ हाम्रो प्यारेन्ट बडीहरूसित सरसल्लाहमा हामीले यो एउटा सङ्कल्प पत्र हुन्छ नि एउटा अब हाम्रो केन्द्रीय समितिको सङ्कल्प पत्र सबै समष्टि सबैहरूलाई समग्र जिटी एरियालाई समेटिएर बनाइएको छ है र यसै गरी हाम्रो 4 समष्टिको एउटा सङ्कल्प पत्र बनिएको छ मैले आफै बनाउन सक्दिनँ यो हामी हाम्रा प्यारेन्ट बडीहरूसित सल्लाह गरेर अनुभवी व्यक्तिहरूसित सल्लाह गरेर हामीले बनाएको छ है एउटा रिसर्च गरेर सोधखोज गरेर बनाएको छ र यस सङ्कल्प पत्रमा लेखिएको छ
जस्तो छ त्यस्तै पढेर सुनाउँछु है जीटीए चुनाव 2022 भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सदर चार समष्टि दार्जिलिङ चुनावी संकल्प पत्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सदर चार समष्टि अधीनस्थ वार्ड एवं पञ्चायत क्षेत्रका सम्पूर्ण सर्वसाधारण जनमानस अनि खटिखाने जनता जनार्दनहरुमा तपाईहरुको आफ्नै घर आँगनको छोरा म पारस क्षेत्री हजुरहरु समक्ष सप्रेम सादर प्रणाम सहित यो अपील गर्न चाहन्छु कि यदि हजुरहरुले आफ्नो बहुमूल्य भोट दिएर विजय तुल्याउनु भएको खण्डमा अनि भाको प्रमोद दलले जीटीए बोर्ड गठन गरे पश्चात यस क्षेत्रको चौतर्फी विकासको निम्ति चुनाव अवधि संकल्प गरेका निम्नलिखित विभिन्न महत्त्वपूर्ण बुन्दाहरु एजेन्डाहरुलाई यथार्थ रूपमा पूर्ण गर्न वचनबद्धता जाहेर गर्दछु अब यस संकल्प पत्रमा 4 नम्बर समष्टिको सबै वार्ड र 4 वटा वार्ड र दुईटा ग्राम पञ्चायत क्षेत्रको सबै समस्या र कुन चाहिँलाई चाहिँ हामीले गर्न सक्छौं त्यसलाई स्टडी गरेर एउटा बनाएको छ र कुनै यो क्याटेगोरिकली अब कुनै के भन्छ इम्पोर्टेन्ट ग्रुपलाई पहिला अर्कोलाई छैन एकैचोटी एउटा समग्रमा गरिएको छ है र यसमा हाम्रो 17 नम्बर समष्टिको पनि तपाईले पाउनुहुनेछ है र नम्बर 1 यस बेकारी समस्याले ग्रसित दाजुभाइ दिदीबहिनीहरुको निम्ति बेकारी समस्या समाधान र रोजगारको निम्ति पहल गर्नेछु दार्जिलिङ शहरलाई फोहोर मैला मुक्त राख्न एवं फोहोर मैला व्यवस्थापन गर्न वार्ड नम्बर 17 स्थित डम्पिङ सिट छ तल जुन चाहिँ हाम्रो नितेश भाइ हाम्रो भारप्राप्त नगरपालिकाले पनि पहल गरिरहनु भएको छ यस यस जग्गालाई आधुनिक तकनिक सहित व्यवस्थित गराई समाधान गर्ने अर्को छ विकासमूलक कार्यहरुमा स्थानीय युवा युवतीहरुलाई आबद्ध गरी प्राथमिकता दिएर कार्य गर्नेछु सदर चार समष्टि अधीनस्थ पञ्चायत क्षेत्रहरु क्रमैले भक्तेबस्ती अनि राजबाडीका कृषकहरुलाई प्रोत्साहन एवं टेवा पुर्याउने हेतु सम्बन्धित विभागबाट कृषि एवं कृषिजन्य वस्तुहरु उपलब्ध गराए उपजारी बढाउन सरकारी सहुलियतहरु दिलाउने साथै त्यसको बिक्री वितरण साथै बजार व्यवस्थापनको नीति पहल गर्ने अर्को नम्बर छ 5 नम्बर भक्तेबस्ती पञ्चायत क्षेत्र एवं आर्यचियाबारीमा वासिन्दाहरुको जीवरेखा मानिने एकमात्र गाडी हिँड्ने अपूर्ण पूर्ण रूपले निर्माण गरिने त्यो जुन चाहिँ बाटो छ है अधुरो रहेको छ नम्बर 6 सदरचार अन्तर्गत विभिन्न क्षेत्रमा रहेका सेवरेज लाइनलाई सम्बन्धित विभागसँग सहकार्य गरेर यस विकट समस्याको निदान गर्ने नम्बर 7 ऐतिहासिक अनि धरोहर जुन चाहिँ हेरिटेज भनिन्छ रूपमा रहेको विक्टोरिया फल्स है जुन चाहिँ अब लाइफलाइन पनि हो राजबाडीलाई जोड्ने बजारसित विक्टोरिया फल्स पुलको संरक्षण जीर्णोद्धार गरी उक्त पुल छेउ वैकल्पिक पुलको निर्माण कार्य त्यो पनि एकदम इम्पोर्टेन्ट छ हाम्रो संकल्प पत्रमा सदर चार समष्टिका विभिन्न वार्ड अनि पञ्चायत क्षेत्रका निम्न वर्गका मानिसहरूको निम्ति जीटीए मार्फत जीटीए द्वारा हाम्रो घर योजना जस्तै अस्ति मैले पनि यो क्याम्पेनिङ जाँदा देखेको थिएँ होइन चुनाव प्रचारमा जाँदा देखेको थिएँ धेरै अब घरको अवस्था बस्ने लायकको पनि थिएन कमसेकम बस्ने लायकको भए पनि हुन्थ्यो त्यस्तो अवस्थामा मैले देखेँ किनभने अहिले रेनी सिजन छ रेनी सिजनमा भुकेको थिएँ त्यस्तो अवस्थाहरू पनि देखेँ अनि यो चिज अत्यन्तै जरुरी लागेको छ मलाई हाउसिङ स्किम मार्फत घरहरू निर्माण गरिदिने है नम्बर 9 समष्टिका प्रत्येक वार्ड अनि पञ्चायत क्षेत्रमा आवश्यक बमोजिम कम्युनिटी हल त्यो पनि मैले प्राय जग्गामा सुने कम्युनिटी हल छैन कि त इन्कम्प्लिट छ प्रोसेसमा हुँदा हुँदै कि आन्दोलन कि के भएर इन्कम्प्लिट भएकोहरू सुनियो साथै समाज घरको निर्माण कार्य गरिने अर्को छ राजबाडी पञ्चायत क्षेत्रमा रहेका दीपक जुनियर स्कुललाई है जुन चाहिँ मेरो गाउँ पनि पर्छ जुन स्कुलमा मैले पढाएको पनि हो 2 वर्ष जस्तो त्यो स्कुलमा मैले पढाएको थिएँ जुनियर स्कुललाई शिक्षा विभागको त रिकग्नाइज मान्यता दिलाई पुनः स्थापना गर्ने अब अर्को छ धेरै छैन अब अहिले यति नै छ एक दुईवटा छ चाहिँ सदर चार समष्टि अन्तर्गत वार्ड नम्बर 17 स्थित दाह संस्कार गर्ने स्थान मुर्दाहाटी भनिन्छ मुर्दाहाटी तपाईँलाई विदित भएको कुरो हो विद्युत सौमित्व निर्माण साथै उक्त क्षेत्रलाई जीर्णोद्धार एवं सुन्दरीकरण गर्ने
भएर हाम्रा सदरचा समष्टिका भूमिहाराहरूलाई सरकारी मान्यता प्राप्त शहीद जमिनको पर्चापट्टा एवं मालिकाना हक दिलाइने 13 समष्टिभित्र पर्ने सरकारी महाविद्यालय माथि रहेको जुन चाहिँ खेल मैदान खेलकुद प्रेमीहरूको निम्ति इन्डोर स्टेडियम निर्माण गरिने सायद यो हाम्रो पूर्ण एउटा सेन्ट्रल कमिटीको जुन चाहिँ एउटा छ संकल्प पत्र यसमा समावेश गरिएको छ यस हाई स्कुलको लागि सायद भएको छ अर्को छ सदरचा समष्टिका सम्पूर्ण क्षेत्रमा शान्ति श्रृङ्खला कायम गर्न अनि सुरक्षा साथसाथै भयमुक्त वातावरण कायम गर्न हेतु प्रमुख स्थानहरूमा सिसिटिभी जडान गरिने छ अर्को छ हाम्रा समष्टिका वार्ड अनि पञ्चायत क्षेत्रका भल पहिरोबाट असुरक्षित घर छेउछाउ रहेका पर्खाल अनि नाली झोडाको निर्माण कार्य गरिने समष्टिमा रहेका वाहन चालकहरूको निम्ति पार्कको सुविधाका निम्ति पार्किङ सेडहरूको निर्माण गरिने यस मेरो सङ्कल्प पत्र हो अहिलेसम्म हामी स्टडी गरेर सर्वे गरेर यसमा पुगेको छौँ है र मलाई आशा छ है तपाईँहरूले को सेवा गर्ने मौका दिनुहुन्छ किनभने सेवा गर्ने चाहना सबैको हुन्छ नि है सेवा गर्ने चाहना सबैको हुन्छ अब कसै एउटा घर पनि छैन एउटा मान्छेको या परिवारको घर पनि छैन तपाईँहरूले 100 रुपियाँ दिनु सेवा हो है तर आफ्नो एउटा स्थानमा पुगेर उसलाई घरै दिनु अझै ठुलो सेवा हुन्छ नि है मलाई पनि ठुलै सेवा गर्ने इच्छा छ त्यसको लागि एउटा अहदा चाहिन्छ है अनि मसित सङ्गठन जति पनि मेरा विशिष्ट व्यक्तिहरू छन् उहाँहरू त हमेसा मसित छँदै छन् है र तपाईँहरूको साथ छँदै छन् मेरो पनि एउटा उद्देश्य छ तपाईँहरूलाई सेवा पुर्याउने है तपाईँहरूको पनि एउटा उद्देश्य हुनुहुन्छ मबाट सेवा लिने सहुलियतहरू लिने त्यसको लागि चाहिँ 26 तारिक क्यान्डल है क्यान्डलको चिनो छ यसमा दबाई दिने अनि तपाईँले अरूलाई पनि भनिदिने यसमा दिएर हाम्रो सिधा भाइ दाजु छ उहाँलाई अगाडि पठाइदिने है यति भन्दै मेरो सानो